तपाईँ नायिका प्रियङ्का कार्की भन्ने बित्तिकै के, के सम्झनुहुन्छ राम्रो अभिनय गर्ने चटक्क मिलेको जिउडाल भयो कि नायिका त्यति मात्र कहाँ हो र प्रियङ्का भन्ने बित्तिकै धेरै मानिसलाई हट ड्रेस लगाउने पहिरनमा निकै सजग नायिकाको रूपमा लिइन्छ उनको फिगरमा जति फिदा हुन्छन् युवाहरू त्यति नै उनको पहिरनले पनि मानिसलाई पागल बनाइदिन्छ जे होस् नेपाली नायिकाहरू पहिरन छान्न जान्दैनन् भन्ने आरोपलाई धेरै हदसम्म प्रियङ्काले गलत साबित गरिदिएकी छन् प्रियङ्का कार्कीको ड्रेसअपको अगाडि धेरै नेपाली नायिकाहरू फिक्का हुन्छन् यसो भनौँ नायिका करिश्मा मानन्दर पछि यदि कसैले ड्रेसअपमा ध्यान दिन्छ भने ती नायिका प्रियङ्का कार्की नै हुन् हलिउड अभिनेत्रीहरूलाई समेत टक्कर दिने ड्रेसअप छान्न प्रियङ्का खुबै माया छन् उनले त आफूले लगाउने ड्रेसहरू हलिउड डिजाइनरले डिजाइन गरेको र हलिउडका चर्चित नायिकाको लागि यो पहिरन तयार भएको बताउँछिन् त्यसैले त उनी जहाँ जान्छन् आफ्नो पहिरनको कारण चर्चामा रहन्छन् चाहे जाडो होस् या गर्मी प्रियङ्काको ड्रेसहरू गर खुबै खुलेका हुन्छन् उनै नायिका प्रियङ्का कार्की यति बेला चलचित्र ह्याप्पी डेजको छायाङ्कनको लागि युकेमा छिन् त्यही क्रममा इपी माइग्रेसनले युकेमा चलचित्र पुरानो ढुङ्गाको प्रिमियर आयोजना गरेको थियो उक्त प्रिमियरमा बेलायतमै रहेकी नायिका कार्की उपस्थित नहुने त कुनै कुरै भएन नेपालमा आयोजना भएको प्रिमियरमा सहभागी हुन नपाएकी ना नायिका प्रियङ्का युकेमा आयोजना भएको पुरानो ढुङ्गाको प्रिमियरमा भने गज्जबले उपस्थित भइन् जब उनी युकेमा आयोजित चलचित्रको प्रिमियरमा पुगिन् तब उनका फ्यानहरूले उनलाई सेल्फी खिचेर हैरान बनाए प्रिमियरमा उपस्थित धेरैको ध्यान त उनको पहिरनमा नै अड्किएको थियो अब उनको पहिरन कस्तो थियो त्यसको वर्णन गरौँ प्रियङ्काले लगाएको ओनपिच कालो पहिरन अधिकांश भाग खुलेको थियो यतिसम्म कि उनले लगाएको माथिल्लो पहिरनमा उनको आधाभन्दा बढी बच्चे स्थल देखिन्थ्यो तर पनि प्रियङ्काले पहिरनमा मुस्कान दिँदै तस्बिर खिचाइन् उनले लगाएको पहिरनको एकतर्फी भाग लगभग लगभग कम्बरसम्म काटिएको थियो थी। यस्ता पहिरनहरू हलिउडका धेरै कलाकारले रेड कार्पेटमा लगाउने गरेको देखिन्छ सायद प्रियङ्का पनि त्यसैको नक्कल गर्दै थिइन् होला माथि धेरै खुलेको ब्ल्याक कलरको गाउन लगाएर जब प्रियङ्का पुगिन् उनको हट जवानीले धेरैको ध्यान खिच्यो पुरानो ढुङ्गा हेर्न पुगेका सबैले जाडो छल्ने पहिरन लगाएका थिए तर प्रियङ्कालाई हेर्दा लाग्थ्यो उनी जाडोलाई चुनौती दिँदै छिन् प्रियङ्काले लगाएको पहिरन हेर्दा लाग्थ्यो जाडोको कुनै सिकायत नै छैन अधिकांश मान्छे कोट र लामो पहिरनमा उपस्थित हुँदा प्रियङ्काको जाडो भने कुन निकेले खायो उनी चलचित्र ह्याप्पी डेजका निर्देशक मिलन चामसँगै नायक सञ्जय गुप्ताको साथमा पुगेकी थिइन् चलचित्र पुरानो ढुङ्गाले नेपाल लगायत विश्वभरबाट राम्रो समीक्षा भने पाउन सकेन तर प्रियङ्का भने चलचित्रको व्यापार राम्रो भएको बताइरहेकी छन् यतिसम्म कि उनले समालोचकहरूको आलोचनालाई समेत सहन सकेकी छैनन् तर नेपालमा चलचित्रको प्रिमियरमा हट पहिरन लगाएर पुग्न नपाएकी प्रियङ्का बेलायतमा भने हट पहिरन लगाएर पुगेर भए पनि उनको चाहना पुरा गरेकी छन्